औद्योगिक राजमार्ग निर्माण क्रममा पथैयादेखि भरवानीपुर चौकसम्म सडकको दुवैतर्फ नाली निर्माण गरी माटो मिलाउने काम भइरहेको छ। कुल 27 किलोमिटर दूरी रहेको बेगन्ज पथैया औद्योगिक राजमार्गको मध्यभागमा पर्ने जितपुर बजारमा भने निर्माण कार्य रोकिने गएको छ। 2 किलोमिटरभन्दा कमै दूरीमा रहेको जितपुर बजारमा राजमार्गको दुवै छेउछाउमा सार्वजनिक सडक एन 2031 को मापदण्ड विपरीत बनेका झुपडीदेखि महलले वर्षौँदेखि भोगचलन हुँदै आएको सम्पत्तिको उचित मुआवजा नपाएको भन्दै काममा अवरोध गरेका छन्। सरकारले विकासको लागि लिन खोजिरहेछ 31 सालको मापदण्ड अनुसार भन्ने सरकारसँग लाल पूर्जा छैन। सरकारको द्वैत चरित्र छ, जनता मार्न पाउँदैन। हामी पहिला पनि 15 मिटरको अभियानमा सरकारसँग 15 मिटरको घर ताराको क्षतिपूर्ति पाएको छौँ। अहिले पनि सरकारले उचित व्यवस्था गर्नै पर्छ। व्यवस्था भएन भने सरकारसँग माग गर्न पब्लिक सडक सङ्घर्ष गर्न सक्छ। सडक विकास र निर्माणले स्थानीय स्तरका सबै क्षेत्रमा फाइदा पुग्ने भए पनि काम बेलामा हुन नसक्दा यस क्षेत्रका जनताहरू धुलोका कारण हुने विभिन्न रोगले पीडित बन्न पुगेका छन्। सबैतिर सडक विस्तारका लागि तोकेका मापदण्ड अनुसार अतिक्रमित जग्गा आफै खाली गरी निर्माण कार्य गर्नुपर्दा निर्माण कार्य लम्बिन पुगेको देखिन्छ। औद्योगिक राजमार्गमा पर्ने जग्गा र घर टोराको मुआवजा दिने कुनै व्यवस्था नभएको कारण सोहीअनुसार अघि बढ्ने बिरगन्ज पथलैया व्यापारिक राजमार्ग योजनाकी इन्जिनियर सौम्य आनन्दले बताइन्। जितपुर एरिया मात्रै तपाईँको जितपुरलाई मुआवजा दिने नदिने त्यसको प्रश्न नै आउँदैन, किनभने त्यो पनि त्रिभुवन राजपथको एउटा पार्ट हो। त्यो बजार त्रिभुवन राजपथको साइडको एरिया हो र त्यसमा चाहिँ मुआवजा दिनुपर्ने भनेर कतै पनि कुनै पनि ऐन कानुनमा उल्लेख नभएको कारणले गर्दाखेरि त्यहाँ त्यस्तो दिनुपर्ने कुनै पनि देखिँदैन रिजन। अब यस्तो छ, सुरुमा हामीले अहिलेसम्म यो योजनामा कहिले पनि बल प्रयोग गरेनौँ, सबै कन्भिन्सिङ वेमै गराइरहेछौँ। हामीले काम सिमरा बजार पनि क्लियर गरायो, हामीले कन्भिन्सिङ वेमै गरायो र त्यहाँ पनि सकेसम्म हामीले कन्भिन्स गरेर गराउने हो। मानेन भने अब हामीसँग लास्ट एउटा अप्सन त्यही फोर्सफुल्ली गराउनु, बल प्रयोग गरेर गराउनुपर्ने हुन्छ, त्यही नै हुन्छ। 5 वर्ष अघि जितपुर बजारमा 4 लेन सडक विस्तारको क्रममा झन्डै 2 किलोमिटर सडक 15 मिटरको दरले फराकिलो पार्दा सरकारले मुआवजा दिए पनि अहिले सो राजमार्गको सडक एन 2031 नै तोकेको मापदण्ड अनुसार 6 लेन सडकमा 25 मिटर विस्तार गर्दा भने मुआवजा नदिएको भन्दै जनता असम्मितमा छन् नै। बिना मुआवजा सरकारले आफ्नो घाँसबासमा आँखा गाडेकोमा सडक विस्तार आयोजना क्षेत्रका प्रभावी जनता रुष्ट समेत बनेका छन्।